गर्दछु मनिषा राणा भाग र सम्मानित विद्यार्थीलाई माला लगाइदिनु हुन म अध्यक्ष श्री नारायण कोइरालाजीलाई अनुरोध गर्दछु। नारायण कोइरालाजी पनि अगाडि आइदिनु होला। त्यस्तै दोसल्ला तथा पदक हस्तान्तरणको लागि भौतिक उहाँ मन्त्रीज्यू आउनु भएको छैन, म माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई अगाडि आएर पदक तथा वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। नारायणजीले माला लगाइदिनु होला र मन्त्रीजीलाई म कसल्ला उडाएर पदक वितरण गरिदिनु म अनुरोध गर्दछु। सम्मान पत्रको लागि कार्यकारी निर्देशक सुनिल श्रेष्ठजीलाई म अनुरोध गर्दछु। र नगद प्रदान गरिदिनको लागि म कार्यकारी निर्देशक अञ्जन श्रेष्ठजीलाई अनुरोध गर्दछु। धन्यवाद। यो अवसर मलाई प्राप्त भएकोमा लक्ष्मी हाउस र पोखरा उर्दु पानी सङ्घप्रति आभार व्यक्त गर्दै म यहाँको समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।